हेलो एवरी वन, वाट्स अप, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। त्यतिखेर चाहिँ अब नेपालमा लकडाउन होला, सो बी केयरफुल। अब यो सेकेन्ड डोजको कुराले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ नेपाली जनताहरूलाई। सो हामी पनि बजार जान लागेको, त्यही भएर अब बजार भनेको चाहिँ यहाँको मार्केट हो। त्यही भएर चाहिँ अब यो मास्क साक्स लगाएर चाहिँ हामी बजार जानलाई रेडी भइसकेको छ, होइन? लेट्स मुभ द बलात गाइस। हामी चाहिँ यतिखेर अब्बाको खामिस बलात जाँदैछौँ केही सपिङहरू गर्नुको लागि, र मेरो साथमा चाहिँ मेरो साथी मिस्टर गुरु। हाई, के छ? कपाल सपाल लामो बनाएर पुरै हो बाँचेर? अब हामी त कपाल पाल्नु पनि पाउँदैन, गाह्रो छ त, होइन? पानी एकदमै, मौसम बदलिरहेछ, पानी परि परिरहेछ, होइन? के छ त तिम्रो भन्नु? ठिक छ सर। अब जो जसले युट्युब हेर्दैछ, हाम्रो भिडियो हेर्दैछ, होइन, उसलाई चाहिँ के भन्न चाहन्छ? तपाईँ के भन्नु? जो जसले हेरिरहनुहोस्, हाम्रो राई भएको चाहिँ युट्युबलाई चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, दामी भएन? अब त्यस्तै त हो नि, सबैको ठिक लागेको छ। अब सो गाइस, मेरो साथीले भने जस्तै तपाईँले पनि मेरो भिडियो हेरिदिनु हुन्छ भनेदेखि, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, त्यो के गर्नुपर्छ सबै गरिदिनु होला, होइन? अब अहिले चाहिँ नेपालमा पनि लकडाउनले गर्दाखेरि हिजोबाट कोरोना सुरु भएको छ। लकडाउन चाहिँ सुरु भयो नि, लकडाउन सुरु भएको छ। अब अलि काठमाडौँ भ्यालीमा चाहिँ अलिक गाह्रै छ, अहिले गाह्रो छ, होइन? न्युजहरू पनि मैले हेरिरहेको छु, तिमीले त सेयर गरेको न्युज रहेछ नि, त्यो तिमीसँग म च्याटिङ गर्दै आएको कि, त्यही न्युज हेरिरहेको थिएँ मैले। काठमाडौँमा त अलिकति गाह्रै छ कि अहिले, जुन चाहिँ यो चाहिँ अब त्यो एउटा खाद्य संस्थानको मान्छेको चाहिँ जान नदिएको रिजन, एउटाको त्यो कता श्रम कि के को, धेरै नै समस्याहरू छ। त्यो यहाँ चाहिँ त्यस्तो सहायता समस्या छैन, यहाँ चाहिँ होइन, मास्क कम्पलसरी, र मास्क लाएन भनेदेखि 10,000 भनेको कति लाख हुन्छ नेपालको? 3 लाख? 10,000 कहाँ 3 लाख भन्नु हो, कति हुन्छ? बढी पो हुन्छ त अहिले हो, त्यति नै होइन, फाइन तिर्नुपर्छ, त्यति पैसा तिर्नु परेको कारणले गर्दाखेरि पनि मान्छेले के गर्छ, रुल्सलाई फलो गर्छ, होइन? अब यहाँ एक्सक्युजै हुँदैन, फाइन आएपछि यस्तो, अब मोबाइलमा मेसेज आएपछि जसरी पनि तिर्नै पर्यो, एक्सक्युज हुँदै हुँदैन। नभएको चाहिँ होइन होला सायद, होइन सायद छ, कोरोना त छ नि जहिले जहाँ पनि छ नि, अहिलेको हाल त जताततै कोरोनाकै कुरो चलिरहेपछि होला, तर पनि यहाँ के भने अलिकति रुल्समा चलिरहेको छ नि त, मास्क हानि भएर भइहाल्यो अहिले, जो इम्पोर्टेन्ट हुँदैन कि हाम्रो आइडी कार्डहरू, मास्क चाहिँ इम्पोर्टेन्ट हुन थाल्यो, त्यो मास्क भएन भने हामी बाहिर निस्किनै पर्दैन। त्यही भएर जतिले पनि भिडियो हेरिदिनुहुन्छ, जहाँ बसेर जुन देशमा बसेर पनि हेरिदिनुहुन्छ, सो गाइड गर्दाखेरि नि अब चेकिङमा पर्न सक्छ, गभर्मेन्टले लगाएको रुल्सलाई फलो गरिदिनु होला, मास्क कम्पलसरी लगाइदिनु होला, यही नै हो, होइन? के छ हजुर? त्यस्तो छ, अब अरू त के भन्नु र, होइन? यस्तै त सरी, अब अहिले कोरोनाले गर्दाखेरि के गर्नु, भ्याकेसन जानु पाएको छैन, एक्जिट जानु पाएको छैन, छैन नि, होइन? मैले जाने प्लान गरेको, अब तिम्रै एक्जाम्पल नेपाली छौ, नेपालमा के अरे ठ्याक्कै झन् लकडाउन हो सुरु भइदियो, यदि लकडाउन नभए भए चाहिँ जाने चाहिँ प्लान हो मेरो चाहिँ, होइन? अब लकडाउन छ, त्यसले फेरि गाह्रो पारिरहेको छ, एयरपोर्ट खोले पनि के गर्नु, भ्यालीभित्र गाडी चल्न नदिएपछि कहाँबाट चाहिँ जानु, होइन? त्यही त, त्यसले गर्दा गाह्रो, कहाँ जाने बाटोहरूमा त धेरै त गाह्रो छ, काठमाडौँमा अब झन् विदेशबाट आउनेहरूलाई सायद होटल दिएर नै कस्तो किसिमको प्रायोरिटी छ त थाहा छैन, गाह्रो पर्न सक्छ, त्यो पनि लगाइरहेको छ, त्यही भएर पनि समस्या छ यतिखेर। अब इन्डियामा त्यस्तो साह्रो अहिले पुरै बिजोग छ, खास त इन्डियाले असर पारेको हो नि त हामीलाई त, त्यही त, इफेक्ट त इन्डिया, अब किन भन्दाखेरि ओपन बोर्डर भयो, होइन? ओपन बोर्डर इस्यु नै इन्डिया हो क्या, त्यसले जस्तो त हामीलाई पनि असर पार्ने हो। यो अब अस्ति भर्खरै अब बाहिर विदेशतिर आउने मान्छेहरू हेरेर त नेपालको ट्रान्जिट भएर आइरहेको छ, होइन? अहिले त्यो ट्रान्जिट नै सायद बन्द छ होला, बन्द गऱ्यो भने त बन्द गर्ने
त्यो पहिल्यै गर्नुपर्थ्यो क्या बन्द, पहिले नगरेको कारणले गर्दाखेरि हाम्रो बुझायो हाम्रो होइन। अब किनभने यहाँको सरकारले पनि त हामीलाई प्रायोरिटी दिइरहेको छ अझै पनि होइन, नेपाललाई आवाज जावाजमा त्यस्तो रुकावट छैन, किनभने हामी नेपाली चाहिँ स्ट्रङ छ क्या होइन। कोरोना महामारीमा चाहिँ त्यति चाहिँ पनि डर भयो, असर नपरेको कारणले गर्दा हाम्रो नेपाललाई धेरै नै प्रायोरिटी दिइरहेछ। अब अहिले छिमेकी जिल्ला त्यो इन्डियाले गर्दाखेरि धेरै नै असर पर्ने गएको छ, त्यो असर यदि नेपालमा धेरै नै पर्दै गयो भने सायद यो गभर्मेन्टले हाम्रो नेपाललाई नै ब्यान गर्छ के, यस्तो स्थिति भइरह्यो भने त्यही भएर गाह्रो छ। अब पहिला फर्स्टमा स्टार्ट हुँदाखेरि चाइनाबाट भयो होइन, नेपाल ओपन बोर्डर यो अलिकति त्यतिखेर पनि नेपाल लक्की लक्की भन्नुपर्छ होइन, लक्कीले बचेकै हो, लक्की भन्नुपर्छ। अब अहिले इन्डियामा नजिकै त्यत्रो भइरहेको छ, हाम्रो नेपाललाई कन्ट्रोल गर्न सकिन्छ क्या मेन कुरो हाम्रो यस्तो कि हाम्रो ठुल्ठुलो सिटी छैन, एउटा काठमाडौँ बटल भएर यस्तो भन्ने यस्तो मात्रै भयो होइन। यो मेन मेन सिटीहरूमा चाहिँ अलिकति स्ट्रिक्ट गर्नु पऱ्यो, गाउँतिर त के अब गाउँतिर त त्यस्तो खासै तिनीहरू न बाहिर गएर फर्केको हुन्छ न के हुन्छ होइन, अब गाउँमा गाउँमै हुन्छ, खास त अब बजारतिरबाट चाहिँ गाउँ छिर्नेहरूले नै हो त्यस्तो लाने चाहिँ। अब मेन मेन सिटीहरूलाई चाहिँ हाम्रो अलिकति कडाइसाथ चेकिङ गराइदिनु। अब सोसियल डिस्टेन्स के भयो त भन्दाखेरि पाहाडी इलाका धेरै गाउँहरू धेरै भएको कारणले गर्दाखेरि नेचुरल नै सोसियल डिस्टेन्समा छ क्या होइन, त्यो कारणले गर्दाखेरि पनि कोरोना नभएको हुनसक्छ, अलिकति जति फैलिनु पर्ने त्यति नफैलिएको हुनसक्छ। काठमाडौँ भ्यालीले नै अब राम्रो सुरक्षित ठाउँ बनाउन सकिरहेको छ नेपाल सरकारले होइन, अब मेन राजधानी नै त्यही हो, पचहत्तरै जिल्लाबाट त्यहीँ छिर्न आउँछ मान्छेहरू, जतिबाट त्यहीँ आएपछि त्यसलाई चाहिँ अलिकति कडाइ गर्नुपर्ने, कडाइ भन्दा पनि मान्छेको स्थिति अलिकति होइन, अहिलेको स्थितिमा त ठप्पै बन्द गरेर नै काम छैन नि त, अन्त राज्यले चाहिँ वर्ल्ड वाइज अब जतै थाहा भइसक्यो कि अब यो बन्द गरेर काम छैन भन्ने कुरो सल्भ हुँदैन भन्ने कुरो हो, त्यस्तो सबै गरेर पनि काम छैन कि, किनभने अलिकति सोसल डिस्टेन्सलाई मेन्टेन्स गरेर सबै कुरोलाई चाहिँ प्रायोरिटी राखेर गऱ्यो भने चाहिँ हुन्छ, मिलाएर गऱ्यो भने। युआर राइट मिस्टर गुरुङ, हामी चाहिँ अब ट्याक्सी चढेर आइसक्यो नि त, यहाँबाट ट्याक्सी चढेर हामी मार्केटतिर जान्छौँ, आज सपिङहरू गर्छौँ, कति भयो त पो रमजान स्टार्ट भएर, अब सपिङ पो लाग्छ, आधी आधी भइसक्यो, आधी पनि भइसक्यो, बाह्र दिन माइज हो, बाह्र दिन तेह्र दिनदेखि त ईद सुरु छ, सुरु 13, 14, 15, 16 चाहिँ ईद छ, चार दिन चाहिँ ईद बजार आइ आइसक्यो नि त फाइनली, मान्छे है बजारभरि मान्छे मान्छे रहेछ, यो खामिसको बजार होइन त, हब्बा खामिस बजार त्यस्तो खालको होइन त, यो कार्ड निस्क्यो, पैसा पनि निस्क्यो नि त, भर्खरै पैसा निकालेर अब सपिङ गर्ने ठाउँतिर लाग्दैछ, एटिएम कार्ड पनि चल्छ, त्यही पनि पैसा पनि निकाल्छ, मैले बढी पैसा निकालेको छ, मैले पैसा निकाल्नु हुँदैन थियो गएर, कार्डहरू चल्छ होइन, कताबाट जाउँ लास्टै ढिलो गऱ्यो त नि, ए मान्छे टन्नै नि त्यही भएर, यो लास्ट तिम्रो मेरो हो के छ देखिँदैन त स्याउ छ, यो मेरो सामान हो, यो तिम्रो, यो पैसा पनि आउँछ फेरि त, एक रुपियाँ भनेको 30 रुपियाँ, 30-60 रुपियाँ, एक भनेको 30 रुपियाँ हो नि त,
धेरै पर्छ त्यो त 100 रुपैयाँ जति पर्छ त्यो झन्डै ट्याक्स त अब बन्द गरेर लाग्यो अब खानुको लागि होइन हाम्रो यो तिज मलाई चाहिँ यहाँ के लाग्यो थाहा छ र रमदान र तिज एउटै एउटै लाग्यो तिजमा पनि रातभरि खान्छ तिमीहरू व्रत बस्छ नेपालमा चाहिँ अब विशेष के अरे विशेष महिला मान्छेहरू होइन महिलाहरूको लागि त्यो तिज त्यो त अब एकै दिन त भनौँ न एक दिन हो अब व्रत वर्ष एक महिना अनि मान्यता एकै दिन यिनीहरूको त अब एक महिना होइन एक महिना पुरै अब तिजको व्रत जस्तै हो रातभरि खाने हो घाम डुबिसके पछाडि र घाम झुक्किनुभन्दा अगाडिसम्म खाने त्यस पछाडि दिनभरि पानी पनि नखाइकन पर्छ थुक पनि निल्नु हुँदैन भन्छ त अब बुझ्नु भयो नि यिनीहरूले बच्चालाई त हुँदैन आमा बाउ होइन त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ होइन अब हामी जाने ठाउँ चाहिँ यतापट्टि हो त्यसमा नि त कसले चाहिँ खाना नखाइकन बस् आज खान नखाने किन नि हो मलाई चाहिँ भोक लागिरहेछ हेर्नुहोस् त्यहाँदेखि धेरै खाना खायो कि अब डर डर लाग्यो आज एक दिन चाहिँ 24 घन्टा पुग्छ त्यति खाना 24 घन्टा खाना बिहान खाइदिएको मजाले अब भोलि ठिकै खानुपर्छ कि ए बिहानको खानाले 24 घन्टा पुग्छ गफ देऊ तिमीले पनि जाने बित्तिकै कपडा फुकाल्नुभन्दा अगाडि चेन्ज गर्नुभन्दा अगाडि चाहिँ पुरै खान थाल्ने होला त्यही छैन के चाहिँ खाएको ती स्याउ चपाएको त सुन्तला र स्याउ अब हाम्रो छुट्टी बेला पनि भइसक्यो होइन ल मेरो साथीको चाहिँ यता ल गुरु सर ल भेट्दै गर्नुपर्छ है त सन्डेबाट सँगै हुन्छ होइन त ल सो उसको चाहिँ रुम यता माथि हो मेरो चाहिँ तलतिर छ त्यही भएर अहिले सँगै बल्लभ गएर आएर सपिङहरू गरेर छुटिरहेको छु अनबक्सिङ के अनबक्सिङ गर्नु पऱ्यो अनबक्सिङ भन्दा पनि खोलेर नि यता पनि मेरो भान्जा छ भान्जा एक प्रश्न मात्रै देखाउँदैनतिर के छ हेरौँ यो भित्र कति थाहा छ यसको प्राइस यसको प्राइस भनेको 110 रुपियाँ नेपालको झन्डै 3500 3500 रुपियाँ पर्दो रहेछ यसमा चाहिँ के आउँछ भन्दाखेरि यसमा चाहिँ यो आयो एउटा चिज अनि त्यसको चाहिँ यसको मेन चिज चाहिँ यहाँ छ होइन दामी रहेछ हौ हेडसेट होइन हेडसेट यसको अरूभन्दा पनि ब्याकअप त राम्रो छ क्या लगभग लगभग 8-10 घन्टै दिन चाहिँ एकपल्ट चार्ज गरेपछि र 8-10 घन्टा चाहिँ चार्ज गर्नु पर्दैन सुनिरहेको म्युजिकै सुनिराख्दाखेरि पनि एकदमै धेरै पैसा पनि त 3500 रुपियाँ हो नि त नेपालको अनि यसको अरूभन्दा पनि सबभन्दा मेन चाहिँ यसको वारेन्टी छ फेरि इनकेस तारे चुट्टियो तपाईँ के भयो काम गरेन भनेदेखि अहिले गयो भनेदेखि एकैछिन अर्को नयाँतिर पठाइदिइहाल्छ सबभन्दा मेन इम्पोर्टेन्ट चिज त्यो तर त्यसले बक्स नहराउनु भन्थ्यो यसको बक्स फ्रिज कि त्यस्तो त्यति रहेछ बक्स हराउनु यसको डिले हो 110 छ 110 भनेको अहिलेको रेटमा हिसाब गर्ने भने नेपालको 35 रुपियाँ के हुन्छ बक्समा राम्रो हुन्छ वारेन्टी छ इम्पोर्टेन्ट हुन्छ त्यसको सो गाइस थ्याङ्क यू फर वाचिङ मेरो पी नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला लाइक सेयर त्यहाँ के छ भयो भनेको ज्याममा होइन सबै गरिदिनु होला अब त्यही नै हो फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ ल